साथीहरु मैले चाहिँ हिजोकै ब्लगलाई चाहिँ कन्टिन्यू गर्दैछु है आज पनि म चाहिँ अलैँची टिप्न नै जान्दछु यहाँनिर है यो झग छ पन्जा अनि यहाँनिर अलैँची टिप्ने छुरी है अन्त म चाहिँ भर्खर घरबाट निस्किँदैछु मम्मीहरू चाहिँ अघि नै गइसकेको छ घाम पनि एकदमै मजाले लागिरहेछ है छ गगी यहाँनिर आइपुग्यो यहाँ आइपुगेछ अलैँची टिपिसक्यो लगाइ फलेको छ त यहाँ मलाई एक डोको भयो ए हामीले चाहिँ हिजोकै कन्टिन्यू गर्दैछौँ यहाँ परबाट चाहिँ परबाट चाहिँ हिजोको मिल होइन यहाँबाट देख्नुहुँदैछ नि त्यहाँबाट चाहिँ हामीले टिपेर है हिजो नै सकेको थियौँ अनि आज टिप्दैछु मम्मी हौ यहाँनिर छ अनि म चाहिँ यहाँनिर पनि छ है हामी बसिरहेको दामी घाम लागिरहेको छ तर अलैँची टिप्दा चाहिँ घाम लागेको राम्रो किनभने अलैँची टिप्दा चाहिँ चिसो लाग्छ नि त धेरै हो चिसो अन्त अलैँची चाहिँ अन्त घामै राम्रो हुन्छ अलैँची टिप्दा टिपेर यहाँबाट बाटो छ है यहाँसम्म टिपेर चाहिँ फेरि माथि लोकानलामा जानुपर्छ अनि आउँदैछ घामको छाया छ हामी अलैँची लिएर पनि यहाँनिर घरमा चिया खानु आएको छौँ हामीले अलैँची चाहिँ यति टिपिसकेको छु आज निस्किँदा टिप्दैछ बुढी मान्छे पनि निकाल्नु कसै त झ्याङ्गल मर्छ अहिले चाहिँ भन्दै लागेको छ
अलैची बारीमा बसिरहेकै सबैजना अलैचीको फलाइ चाहिँ यस्तो चाहिँ मजाले फलेको छ अलैचीको चाहिँ माछा जोनी पनि आएछ झक भरिसकेको छ जोनी पनि अलैची टिप्दै रहेछ दादा दादा बस्न हुन्छ गगीको झक भर्यो अम्मा बुझ्न डराए यहाँनिर चाहिँ म टिप्दैछु यसमा चाहिँ बहुत बेसी छैन रहेछ जोनी के भयो के भयो तँलाई केले टोक्यो पुटुक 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 गऱ्यो अम्मा बुझ्न डरायो बुझ्न टिपिसकेको टिपिसकेको जोनी अब घर जानुपर्छ बेबी जोनी पनि हत्तु भएको जस्तो छ त हो गल्यो जोनु टिपिसकेको बोटहरू चाहिँ यस्तो देखिन्छ जाउँ जोनी घर जानु आँटेको छु आजको लागि चाहिँ यति नै भुस्न आयो पुरा अनुहारमा अब चाहिँ मलाई भुस्न आउनु थाल्यो